आज चाहिँ हाम्रो डाइसेक्सन हुँदैछ लेट्स सी के हुन्छ हेर्छु फर्स्ट टाइम हो नि त सामानहरू सिंगल बस है मोस्ट वेलकम इन द डिसेक्सन हल है तपाईँलाई। अब यो चाहिँ सरले भने जस्तै तपाईँहरूले के भने यसलाई चाहिँ एउटा खुला किताबको रूपमा लिने होइन, चिचिदुदु गरेर केही सिकिँदैन होइन, बी फ्रेन्डली विथ लास्ट भने जस्तो हो होइन क्याडाभरलाई है। तपाईँले जति सिक्नुहुन्छ नि कुनै एउटा इन्ट्रेस्ट दिएर तपाईँले यहाँ आउनुभयो भने यसको रिस्पेक्ट आउँछ होइन, नभए भने लास्टले पनि धिक्कार छ है। त्यही भएर चाहिँ ल जे भयो भने त्यही भएर हामीले के गर्नु पर्यो, यहाँबाट मैले के सिक्ने त तपाईँले के सिक्नुहोस् भने भोलि म जिउँदो मान्छेलाई चिर्न जान्छु, अहिले त मैले सबलाई चिरिरहेको छु, भोलि चाहिँ म जिउँदो मान्छेलाई चिर्न जान्छु, मेरो हातमा स्काल्पेल छ, यसले चाहिँ मैले चिर्ने हो भन्ने कन्सेप्ट राख्नु पऱ्यो। त्यही भएर म भोलि त्यहाँ चिर्दाखेरि अहिले म यहाँ प्र्याक्टिस गरेर आऊ भन्ने सन्दर्भमा तिमीले माइन्डमा राख्यो। सबभन्दा पहिला त यहाँ आउने अवसर पाएँ के भन्न चाहन्छु म सर्वप्रथम कुरा के छ भन्दाखेरि जति यसमा चाहिँ जति तिमीले चाहिँ जति समुद्रमा गएर होइन कति पानी ल्याउने, जति आफूले चाहिने आफूलाई इच्छा छ त्यति ल्याउने, त्यति यो क्याडाभरमा पनि नलेज तिमीले चाहिँ आफूले पछाडि आफ्नो नाम भने है अनि आफ्नो नाम ठिक छ आई पछाडि आफ्नो नाम भने म पढ्छु, त्यसले सबैले सँगसँगै है त। I copy लगाएँ। I Samikshya Kandel Do solemnly pledge that I will always treat you with respect and dignity of लाइनै गयो खोलेन मलाई नि ठीक हो अब हम 5 सेंटीमीटर